नमस्ते एजीएम टेक्नोलोजीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियोहरू चाहिँ तपाईहरुको माझमा लिएर आउने गर्छौं। आज पनि तपाईहरुको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेका छौं। आजको यस भिडियोलाई तपाईको माझमा राख्नुभन्दा पहिले चाहिँ हाम्रो च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अन्य यस्तै ताजा भिडियोहरुका लागि। आज चाहिँ हामीले एफटीटीएच फाइबर टु द होम अप्टिकल केबल फाइबरको राउटर, यो प्राइमरी राउटरको चाहिँ पासवर्ड कसरी फेर्ने भन्ने बारेमा चाहिँ यो भिडियो तपाईको माझमा देखाउन चाहिँ गइरहेका छौं। फाइबरका राउटरहरु चाहिँ राउटरको ब्रान्ड कम्पनी अनुसारको फरक आइपीहरु चाहिँ हुने गर्छ। यो चाहिँ हुवाई कम्पनीको फाइबरको ओएनयू चाहिँ रहेको छ। हामीले चाहिँ राउटरको पासवर्ड फेर्नु भन्दा पहिले चाहिँ हरेक राउटरको चाहिँ पछाडी चाहिँ जुन पासवर्ड फेर्नको लागि चाहिँ एउटा लगइनको डिटेल चाहिँ दिएको हुन्छ। त्यसलाई चाहिँ हामी हेरेर चाहिँ लगइन गर्न सक्छौं। आज चाहिँ म तपाईलाई पासवर्ड कसरी फेर्ने भन्ने बारेमा चाहिँ यो भिडियो देखाउन चाहिँ गइरहेको छु। तपाईसँग चाहिँ यो फाइबरको हुवाईको राउटर छ भने चाहिँ तपाईले चाहिँ यो भिडियोले चाहिँ मजाले हेर्नु होला र तपाईको सँगसाथै आफन्तहरूलाई पनि यस भिडियो बारेमा चाहिँ जानकारी दिन नभुल्नु होला। आज चाहिँ म तपाईलाई यो फाइबरको हुवाई कम्पनीको राउटरको बारेमा चाहिँ पासवर्ड कसरी फेर्ने भन्ने बारेमा चाहिँ यो भिडियो अगाडि बढाउन गइरहेको छु। तपाईलाई चाहिँ अन्य राउटरको पासवर्ड कसरी फेर्ने, पीपीओई डायल अप कसरी गर्ने आदि इत्यादि बारेमा चाहिँ केही कुराहरु चाहिँ कन्फ्युजन छ, केही जिज्ञासा छ भने चाहिँ कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। सकेसम्म चाहिँ सम्भव भएसम्म त्यस सम्बन्धित भिडियो पनि म तपाईको माझमा लिएर चाहिँ आउने कोसिस गर्छु। अब लागौं स्क्रिनमा। म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ आइसकेको छु। यसपछि अब म तपाईलाई कम्प्लिटली वाइफाई को पासवर्ड चाहिँ कसरी सेटअप गर्ने, कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो सम्बन्धित रहेको छ। सर्वप्रथम चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ गुगल क्रोम खोल्नुहोस्। यदि गुगल क्रोम छैन भने चाहिँ तपाईले प्ले स्टोरमा गएर गुगल क्रोम चाहिँ सर्च गरेर चाहिँ तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सर्वप्रथम मैले चाहिँ अलरेडी गुगल क्रोम चाहिँ डाउनलोड चाहिँ गरिसकेको छु। यहाँ चाहिँ न्यू ट्याब भनेर देखाएको छ, प्लस यहाँ चाहिँ म थिच्छु। यहाँ थिचिसकेपछि यस्तो खालको देखाएको छ। यहाँ चाहिँ आएर तपाईले चाहिँ यसको यो हुवाईको राउटरको चाहिँ 192.168.100.100.1 यसको आइपी चाहिँ रहेको छ। तर तपाईले चाहिँ यसको पासवर्ड फेर्नुभन्दा पहिले चाहिँ यसको चाहिँ जुन हामीले जुन कुरा राउटर पासवर्ड फेर्यो त्यसकोलाई चाहिँ मोबाइलमा चाहिँ कनेक्सन भएको हुनुपर्छ। म चाहिँ यहाँ वायरलेस नेट भनेर देखाएको छ यो राउटरको चाहिँ म यसलाई क्लिक गर्छु। यसरी अब क्लिक गरिसकेपछि पासवर्ड भनेको छ। यसको पासवर्ड चाहिँ तपाईको राउटरको पछाडी ब्याक साइडतिर चाहिँ लेखेको हुन्छ। पासवर्ड चाहिँ म यहाँ चाहिँ हान्न गइरहेको छु। पासवर्ड चाहिँ डिफल्टमा चाहिँ हुवाई राउटरको चाहिँ 2.4G को चाहिँ अलि पुरानो मोडलको चाहिँ 8वटा यी डिफल्टमा हुने गर्छ। म उक्त पासवर्ड टाइप गर्न गइरहेको छु। 8वटा यी चाहिँ पासवर्ड मैले टाइप गरेर यसरी कनेक्सन गरिसकेको छु। अब चाहिँ मेरो मोबाइलमा चाहिँ यो हुवाईको वायरलेस नेटको राउटर चाहिँ कनेक्सन भइसकेको छ। अब चाहिँ तपाईले चाहिँ जुन यसलाई चाहिँ आइपी चाहिँ 192.168.1.00.1 हान्नुभयो भने यहाँनिर चाहिँ तपाईले यो खालको इन्टरफेस खुल्नेछ। एचजी 8546M को मोडलको रहेको छ। यो चाहिँ यहाँनिर तपाईले सानो अक्षरमा रुट हान्नुहोस्, तल चाहिँ पासवर्डमा चाहिँ एडमिन हान्नुहोस्। यो हानेर यसरी लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि आज म तपाईलाई मात्रै वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो देखाउन गइरहेको छु। यहाँ आइसकेपछि विभिन्न खालको इन्टरफेस रहेको छ। त्यसको लागि चाहिँ हामीले WLN मा जाम। WLN मा आइसकेपछि यहाँ तपाईको एसआईडी नेम भनेको चाहिँ तपाईको वाइफाई को नाम हो। अहिले चाहिँ मैले डिफल्ट राउटर नयाँ राउटरले नै तपाईलाई डेमोको रूपमा देखाउन गइरहेको छु। यहाँ चाहिँ
तपाईँ चाहिँ WPA प्रिसेरेट की भनेर भनेको छ। अनि आइसकेपछि तपाईँको हालको डिफल्ट पासवर्ड रहेको छ। यसरी पासवर्ड तपाईँले चाहिँ एजिएम टेक 1 2 3 4 मैले यो राखेँ डेमोको रूपमा। तपाईँहरूले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ पासवर्ड हामीले टाइप गरिसकेपछि अप्लाई गर्नुभन्दा पहिले चाहिँ कापीमा लेख्नु होला, अथवा तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नुभयो भने पासवर्ड तपाईँले भुल्नुभयो भने पनि त्यहाँबाट चाहिँ हामीले पछि पासवर्ड क्यारेक्टर के छ त्यो अनुसार चाहिँ हामीले कनेक्सन गर्न सक्छौँ। अन्यथा कनेक्सन गर्न हामीलाई गाह्रो हुन्छ। त्यो भएको खण्डमा चाहिँ हामीले राउटरलाई रिसेट हान्नुपर्ने हुन्छ। र रिसेट हान्दाखेरि तपाईँ झन्झट के हुन्छ भने जुन तपाईँलाई आइएसपीले चाहिँ युजर नेम पिपिओ डायलग चाहिँ पासवर्ड चाहिँ थाहा नभएको कारणले गर्दा तपाईँलाई चाहिँ इन्टरनेट सेवा अवरुद्ध पनि हुनसक्छ। त्यसैले एकदम ध्यान दिएर चाहिँ तपाईँले पासवर्ड चाहिँ अप्लाई गर्नुभन्दा पहिले चाहिँ लेखेर राख्नु होला, अथवा स्क्रिनसट गरेर राख्नु होला। मैले चाहिँ यसरी पासवर्ड चाहिँ मैले यसरी राखेर म चाहिँ यहाँनिर अब अप्लाईमा थिचिदिन्छु। अप्लाईमा थिचिसकेपछि यसको पासवर्ड चाहिँ चेन्ज हुन्छ। र आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नु होला। फेरि अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आजलाई म छुट्टिन्छु। नमस्ते। तपाईँको दिन शुभ रहोस्। अहिले तपाईँ सूचना र प्रविधिको साथी एजिएम टेक्नोलोजी हेर्दै हुनुहुन्छ। अन्य यस्तै प्रविधि सम्बन्धित जानकारीका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सेयर, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनुहोला।